देशको भावी प्रधानमन्त्री दुर्गा परसाई ल ठोक दिए यो कुरा प्रधानमन्त्री प्रधानमन्त्री दुर्गा परसाई प्रधानमन्त्री ल मान्छे हाँस्छन् होला यो कुरा सुनेर त हाँस्नु पर्दैन पर्दैन मैले बोलेको हैन झलललललल बोलेको छ हैन दुर्गा परसाईको भाग्य त्यसरी बोलेको छ एकदमै बोलेको छ कसैले केही मारेनन् तलमाथि गरेनन् भने रवि लामी छाने गृहमन्त्री हुन्छन् भनेर कसैलाई थाहा थियो मलाई पनि थिएन थियो तपाईलाई थिएन हाँस्नु पर्छ यहाँ भोलि देशको प्रधानमन्त्री होलान्द्रे काम गरेर देखाउनु पर्यो नि मैले त भने हैन फेरि ल यो मातालाई पनि किनिसकेको छ दुर्गा परसाईले भन्ला नै मान्छेले फेरि तल अहिले नै त्यो कुराको पनि जवाफ दिइराखौ किन्ने कुरा छोड्देऊ न चार पटक पो हुन बेर छैन के दुर्गा परसाई हो दुर्गा परसाई अनि के त चार पाँच चोटी त उहिले भविष्य होइन अहिले अहिले दुर्गा परसाई अनि यता सुन्नु न केपी शर्मा ओलीका ग्रह बलिया छन् भन्याथे केपी शर्मा ओलीका ग्रह बलिया भएर न प्रचण्ड प्रधानमन्त्री हुनुभयो कुरो बुझ्नुभयो प्रचण्डको सरकार साढे दुई वर्ष जाँदैन वर्ष जान्छ साढे दुई महिना त को नि साढे दुई वर्षको कुरो गर्ने गठबन्धन टुट्छ पुरानो गठबन्धन टुट्छ प्रचण्ड प्रधानमन्त्री बन्छन् सपनामै देख्नु भएको थियो ए असार हो कि जेठ असारतिर हो हेर्नुहोस् न त्यहाँ अनि माओवादीका मान्छेलाई खबर पनि पठाइदिइसक्नु भएको थियो होइन त्यो कुरा पठाएको हो नि त आज पठाउँछु माओवादी मात्रै होइन एमालेलाई पनि पठाएको छु नि के को माओवादीलाई मात्रै काङ्ग्रेसलाई पनि भने आउने पत्याएनन् काङ्ग्रेसले यो गठबन्धनबाट कहाँ छुट्नु गठबन्धन तिमी कहाँ छेउ कुन सपनामा छेउ नानी भने एकजनाले किन नाम भन्छु म तपाईँलाई काङ्ग्रेसकै मान्छेले तपाईँलाई त्यसो भने पुरा नेताले कक्क खुक्क गर्छन् अब हेर्नुहोस् त मेरो कुरालाई त्यसो गरे गरिसकेपछि पख है पख मेरो मन मान्दैन गठबन्धन छुट्छ यी किन बोल्या हुन् यी किन चिच्याका हुन् यो गठबन्धन लामो जाँदैन तर प्रचण्ड प्रधानमन्त्री तर मैले एउटा कुरा बोलेको थिएँ है फेरि अन्यथा बोल्नुहुन्न है बहिनी केपी शर्मा ओलीका ग्रह बलिया छन् भन्या थिए केपी शर्मा ओलीका ग्रह बलिया भएर न प्रचण्ड प्रधानमन्त्री हुनुभयो कुरो बुझ्नुभयो प्रचण्ड नेताको हातमा तपाईँले केपी ओलीलाई पनि बा भन्नुहुन्छ क्या हो तपाईँको स्टाटसमा केपी बा लेखिरहेको छु नि म कुनै हो बा नै भन्नुहुन्छ केपी बा नै भन्नुहुन्छ मैले लेख्ने देख्नु हेर्नु भएको रहेछ त तपाईँले एउटा स्टाटस मैले देखाएको थिएँ तपाईँको केपी बा भनेर लेख्नु भएको थियो हो तर मेरो बा त सबै हजुरले पनि त बा नै भन्ने हो नि त के नेता होइन अरूले अरूले पनि केपी ओलीलाई चाहिँ बाबा भन्छन् क्या केपी बा भन्छ अनि सविता माताले पनि केपी बा लेखेको देखेर चाहिँ किन केपी बा लेख्नु बुढा मान्छेलाई श्रद्धा भक्ति सम्मान गरे तर शेरबहादुर बा त भन्नुहुन्न नि त फेरि केपी ओली भन्दा जेठो शेरबहादुर हुनुहुन्छ भन्न मन नलाग्यो हो कि किनभने उहाँ बाको बोली बुझिँदैन बोली नबुझेपछि त्यो बा भन्न मन नलागे पनि हुनसक्छ मन पर्नुपर्छ कि बा भन्नलाई यता सुन्नु न पत्रकारजी मन परेको मान्छे पो बाउ बुवा हुन्छन् त हौ मन नपरेकालाई बाउ भनिन्छ त त्यसमा फेरि शेरबहादुर देउबा मन नपर्ने होइन है अन्यथा नलिए त्यही त मैले भने चाहिँ खालि बा भनेको उमेर मात्रै होइन नि त तपाईँले जस्तो उमेरकै आधारमा केपी भने केपी ओलीसँग चाहिँ भावना पनि छ मलाई त्यसै भन्न आयो केपी शर्मा ओली राष्ट्रवादी नेता हो यो पाँच वर्ष भयो बोल्न थालेको चारचोटि उहाँ प्रधानमन्त्री हुनुहुन्छ अब एकचोटि गडगडाएर हुन्छ तिनचोटि भइसक्नु भयो यो कुरा सम्झिनु होला पत्रकारजी तिनचोटि हुने कुरा त उहाँको घरमा झापामा गएर बोलेको छु एकचोटि हुने कुरा पनि उहाँलाई बताएको थिएँ दोस्रो चोटि पनि उहाँको पिए सचिवलाई बताएको थिएँ मैले के बताइनँ हजुर भन्नुभयो नि कुरो भूकम्प जाने 72 घटनाको बारेमा जनआस्था पत्रिकामै स्वयं खुद बोलेको पत्रिका अहिले पनि छ अरू मिडिया टेलिभिजन इमेज भने तपाईँले केपी ओली चारचोटि यो देशको प्रधानमन्त्री हुन्छन् भनेर भविष्यवाणी गर्नु भएको छ बोलेको छु आउँछ पालो त्यतिखेर मान्छेलाई थाहा छैन कतिले दुईचोटि भन्छन् त्यो त्यो 73 अन्तर्गत एकचोटि शपथ ग्रहण गर्नु भएको छ त्यो पर्दैन भन्ने शपथ लिएको दिन उहाँ तेस्रोचोटि प्रधानमन्त्री हुनुभएको रेकर्डमा उहाँ तिनचोटि भइसक्नु थाहा छैन त्यो सर हेर्दा दुईचोटि हो तर संविधान अनुसार कानुन अनुसार उहाँ तिनचोटि प्रधानमन्त्री भइसक्नु भएको छ अब पनि हुने कसैले सकेन अदालतले मात्रै सकिदियो हेर्नुहोस् पार्टीकाले त सकेनन् नि त मेरो कुरामा पनि त रहस्य रहेछ नि त भन्ने बुझ्नुपर्छ कि पर्दैन त ल भन्नुहोस् त्यसो तपाईँको तपाईँको आजको पनि भविष्यवाणी आजको भन्दा पनि पहिला गरिसक्नु भएको छ केपी ओली चारचोटि प्रधानमन्त्री यो देशको पक्का यो के तलमाथि भयो हुनुपर्छ बेला आइसकेको हो अब फेरि एउटा कुरो हुने भयो नि त के हुने भयो भन्नुहोस् न अब फेरि काङ्ग्रेस त बाउ गरेर आउने जस्तो देखिन्छ हेर्नुहोस् के भनेको थियो अब मिले नि केपी बाले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो आफ्ना शर्तहरू पनि राख्नुभयो राखिसकेपछि प्रतिपक्षमा बस्ने मान्छे कोही चिच्याउने हाई हुई गर्ने कोही पनि भएनन् हामीले गरेर त हाम्रा कुरा कसले पनि सुन्दैन हामी त मिडियामा सुनेकै छौँ बोलेकै छौँ हरेक कुरा गर्छौँ कमेन्ट चाहिँ गर्दैनौँ होइन बोल्छौँ बोल्न चाहिँ अरूले गर्छन् भइहाल्यो अरूले गरे पुगिहाल्छ मलाई पनि अब
केबी वाले बिचारा उता सपोर्ट गर्नुभयो म खाउला भन्ने हिसाब थियो आदि आदि खाउला भन्ने त्यसमा यो समर्थनका कुराहरू आए त्यसपछि विश्वासको मतका कुरा आए त्यसमा फेरि काङ्ग्रेस पनि गयो बाँझो हाल्न गएको काङ्ग्रेस बुझ्नुभयो नि बाँझो हाल्न तँलाई पखलास् त अब तेरीमा तँलाई पखलास् त भनेर काङ्ग्रेस गयो त्यसपछि अब हेर्नु नै यहाँ फेरि के अब खेल खेल्दैछन् अब त यहाँ खिचडी पाक्दैछ अब रमाइलो इन्जोय हुँदैछ फिल्मी चल्दैछ अब फिल्म त अब हुँदैछ अस्ति थिएन बुझ्नुभयो नि काङ्ग्रेसले अहिले विश्वासको मत दिए पछाडि न अब भद्रगोल सुरु भयो भाँडभैलो सुरु भयो अब के हुने फेरि अर्को अन्य होल के खेल्न थाल्यो तपाईँले भन्नुभएको छ केपी बाको ग्रह बलियो थियो होइन अस्ति के अब कमजोर हुँदै गयो त होइन कमजोर पनि भएको छैन भएको छैन अस्ति त धेरै नै थियो अब अस्ति 100 थियो भने 95 मा बलियो त बलियो छ नि आफू प्रधानमन्त्री नभए पनि त प्रधानमन्त्री बनाउनु भयो गठबन्धन टुटाउनु भयो सफल हुनु भयो उहाँको हातमा थियो हिजो अस्तिसम्म र अहिले पनि छैन चाहिँ भन्दिनँ है किनभने योग त शेरबहादुर देउबा पनि अझै दुईचोटि भनेर छ कुन ज्योतिषीले हो मैले त होइन योग त परेकै छ भए पनि उहाँको बोली बुझिएन पाँचचोटि प्रधानमन्त्री हुनुभयो म नजन्मिँदै हुनुहुन्थ्यो म ज मर्ने बेलासम्म उहाँ नै हुनुहुन्छ भने त देश त उहाँले के बनाउनु भयो र उहाँले केही पनि विकास गरेका छैन काङ्ग्रेसले त हेर्नुहोस् कल कारखाना बेचेन कि यहाँका उसले हिन्दू राज्यको कुरै सुन्न सक्दैन काङ्ग्रेस मैले भेटेको होइन र यी नेताहरू राजाको कुरै सुन्न सकेनन् बरु कम्युनिस्टले मलाई कहिले गाली गरेनन् माओवादीहरूकाले पनि गाली गरेनन् यो विषयमा एमाले पनि गाली गरेन एमालेलाई म अहिले के भन्न चाहन्छु भने केपी बाको मातहतबाट देशमा हिन्दू राज्य पनि आउँदैछ ल बोल्दिएँ मैले ठोकुवा गर्दै केपी ओलीले नै हिन्दू राज्य ल्याउँदैछ नेपालमा एकदमै ल लेखेर राख्नुहोस् त्यो भएर मन पऱ्यो के आउँछ तपाईँलाई केपी बा भयो पाँच वर्ष मलाई पोजिटिभ थिङ्किङ आउँछ केपी बा प्रतिको कुरामा अनि केपी ओली भन्ने सम्झिँदाखेरि नै सकारात्मक भाइ आउँछ तपाईँलाई त्यसो भए पहिला थिएन पाँच वर्ष मात्रै भयो पहिला रिस मात्रै उठ्यो रिस उठेन उहाँहरूले राजाको विरोध गर्दा हिन्दू राज्यको विरोध गर्दा किन यसो गरेँ म अचम्ममा परेँ त्यसपछि उहाँका पार्टीका मान्छे पनि कुरो सुन्न सक्दैन थिए पाँच वर्षपछि त मेरै शक्ति घुम्दै आएको हो कि अहिले ठिकै छ त ठिकै भने अहिले केपी ओली भने पछाडि मनमा एकदम सकारात्मक धारणा मात्रै आउँछ है तपाईँको वर्ष भयो बा नै भन्नुहुन्छ भनेसित एकदम आत्मीयता पनि छ नि त बा भन्ने शब्दमा त आत्मीयता छ नि त भेटेँ अहिले चिन्नुहुन्न होला मलाई म पो चिन्छु त म त देशको पूर्व प्रधानमन्त्री भयो तपाईँलाई पनि चिन्नुहुन्छ उहाँले खोइ के गर्नुहुन्छ अब महेश बस्नेतसँग त अस्ति फोनमा पनि कुरा भएको थियो उहाँले हेर्नु पनि हुँदो रहेछ मेरो अन्तर्वार्ता त्यो पनि देखाएको छु मैले र मैले भन्दैछु तपाईँलाई म कुरो के गर्दैछु भने केपी बाले राष्ट्रवादी अथवा चाहिँ केपी बाबाट राम्रो भन्न खोजेको चाहिँ कम्युनिस्टमै एउटा पहिलो रेकर्ड गरिदिनु भयो नि विश्वमै उहाँ प्रधानमन्त्री हुँदा पशुपतिनाथमा पूजा गर्नु त्यसपछि पशुपति जल सुनको जलाबका कुरा छ अनि उता उहाँ पश्चिम चितवन माडीमा चाहिँ भगवान्को फोटा राखेका राम मन्दिर अथवा चाहिँ धेरै काम उहाँले गर्नुभएको छ मैले यति देखाएको छु है म राजाको वकालत गर्ने त्यो त तपाईँले त भनिदिनु भयो नि अब केपी ओलीकै हातबाट अथवा उहाँकै नेतृत्वमा यो देश हिन्दू राज्य हुँदैछ केपी ओलीले नेतृत्व गर्ने एक डेढ वर्ष अथवा बढीमा दुई वर्षमा के हुने हो भइसक्छ केपी ओली अब एकचोटि प्रधानमन्त्री पनि हुनुहुन्छ पक्का होइन यो कुरा कसैले रोकेर रोक्न सक्दैन होला अब सक्दैनन् केपी बाका ग्रह त यस्ता छन् कि फेरि केपी र शेरबहादुरकै ग्रह पो छन् त डर लाग्दा पनि नि त कसैले रोकेर रोक्दैन नि दुई जनालाई त यता दुईचोटि अर्को कुन चाहिँ ज्योतिषीले भने रहेछ कहाँ जानुभयो को ज्योतिषी हो म चिन्दिनँ राम्रै बोल्नुभयो होला म पनि हेरेर त खासै छैन इन्ट्रेस्ट राखेको छुइनँ मैले योग त छ कि भन्छु म पनि शेरबहादुर देउबामा नभएको होइन किनभने भित्री कुरा अमेरिकाले बाहिरबाट बनाइदिने हो नि त यहाँको मन्त्रीहरूलाई तर केपी बाको ग्रह चाहिँ जनताको जितले जनतालाई मन जितेर केपी बामा अब प्रचण्ड नेताको पनि त जनताको मनै जितिया जस्तै लाग्छ मलाई यसो विचार गर्दा बुझ्नुभयो नि अब प्रचण्डको चारचोटि अब तिनचोटि भयो अब छैन है फेरि चारचोटि पाँचचोटि नखोज्नु त यो अन्तिम प्रचण्डको जस्तो सुन्नु न अब चाहिँ काङ्ग्रेसले विश्वासको मत दिइसके पछाडि अब के हुने हो किनभने अहिले हेर्दाखेरि त केपी ओली र प्रचण्डको बिचमा आदि कार्यकाल प्रधानमन्त्री बाँडेर खाने भन्ने सहमति छ 2.5 वर्षपछि उहाँले छोड्नुपर्ने हो 2.5 वर्ष प्रचण्डको सरकार 2.5 वर्ष जाँदैन 2 वर्ष जान्छ 2.5 महिना त को नि 2.5 वर्षको कुरो गर्ने प्रचण्डको सरकार 2.5 वर्ष जाँदैन हो त 2.5 वर्ष त लङ्का पुगी गयो नि त्यो त अर्को जुनीमा सपना देखे जस्तै हुन्छ 2.5 महिना बढीमा 3 महिना अस्ति उहिले बोलेको छु अब हेर्दै जाउँ कि 2.5 महिनादेखि 3 महिनामै ढल्छ प्रचण्डको सरकार अब अहिलेदेखि लिएर भोलि पनि ढल्न सक्छ नि अहिले बोलेको छु नि त मैले अब अहिले बोलेपछि त्यो तपाईँ एकदम सर्ट पिरियडको भविष्यवाणी गरिदिनुहुन्छ त्यही भएर गाली खानुहुन्छ क्या अब 3 महिना आइहाल्छ अब प्रचण्ड प्रधानमन्त्री भइराख्यो भने फेरि सविता माता यो भन्थ्यो भनेर अर्को गाली खानुहुन्छ क्या तपाईँले भाइरल हुनुपर्छ हजुर गालीसँग डराउँदिनँ गाली कस्ताले गर्छ थाहा छ परिवारले जस्तो संस्कार सिकायो त्यस्तै तपाईँले गाली गर्नुहुन्न उहाँले गर्नुहुन्न मैले गर्दिनँ आउँदैन हामीलाई बोल्न लेख्न त्यस्तो प्याज प्याजी बोलिन्छ हेर्नु लाग्न आउँदैन लुकाउन आउँदैन
यो काङ्ग्रेसले अहिले भाँजो हालेको कारण तपाईँले भाँजो भन्ने शब्द प्रयोग गर्नुभयो किन हालेको त जस्तो त्यहाँ त्यहाँ त्यसले अब के हुन्छ जस्तो अब निकट त राष्ट्रपतिकै निर्वाचनमै लफडा हुने खालको देखिन्छ तपाईँले भनेको भविष्यवाणी पुगिहाल्न बेर पनि छैन के हुन्छ अब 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 भन्नु त म भन्छु ल फुटबल खेलाडी है चारजना तपाईँ हामी फुटबल खेलाडी अब उता उसलाई जित्नु छ यताबाट छड्के हान्दिएपछि जितिन्छ त कुरो त्यही भएको अरू कुरो भन्नै पर्दैन आइपुग्नेलाई सिर्कन्त भइसक्यो ल छड्के हानियो छड्के हाने चाहिँ जे हुन्छ जित अब कसको हेर्न बाँकी छ पकाउनु त्यति केपी ओली प्रधानमन्त्री चाहिँ माओवादीले बनाएर हुने कि यो गठबन्धन पनि टुटेर नयाँ परिस्थिति निर्माण हुन्छ भन्ने त यो अहिलेको गठबन्धन मिल्छ भन्नुभएको तपाईँ अहिलेको भन्नुभयो अहिले बनेको गठबन्धन पनि टुटिहाल्छ त छिनभरको लागि हो त यहाँ मन्त्री भएकालाई त फलामको चिउरा हो यो नहुँदै फलामको चिउरा आयो अब हुनेलाई भनेर त स्ट्याटस लेखेको छु अब तँ पनि हेर्नुहोस् न अहिले गएर घरमा गएर अर्को गठबन्धनमा छ तपाईँले तपाईँले गरेको हिसाब टिक्दैन यो टुट्छ त्यो अर्को बन्छ त्यो पनि टिक्दैन त्यसपछि मैले कार्तिक महिनामै मध्यावधि चुनाव हुन्छ यो चुनाव वर्षक हुँदै हुँदैन मैले बोलेको कुरा है फेरि अन्यथा नहोस् है हुँदै हुँदैन भयो भने 1% 99% हुँदैनै भनेको थिएँ यो कुरा मैले किन झुटो बोल्नु हुँदैन त्यही बोल्या हो र पनि त एक महिना त लाग्यो नि त मङ्सिर 4 पो मैले हेरेको थिएँ त होइन हुनु हुँदैन राम्रो छैन बोल्या हो मैले सिधै कुरो त्यसमा यो चुनावको मान्यता हुँदैन फेरि मध्यावधितर्फ जान अर्को चुनाव पनि सम्भावना देखिन्छ त्यसले र 25 फरवरी निकाल्छन् ल तपाईँले अहिले भनेको चाहिँ अहिले भएको गठबन्धन पनि टुट्छ यो पनि लामो जाँदैन प्रचण्डको सरकार पनि लामो जाँदैन जहिले पनि हुने छोटै समय हुने प्रचण्ड प्रधानमन्त्री पहिलाचोटि पनि हेरेर बाणी मिलेकै हो मेरो अभूतपूर्व समर्थन छ नि त अहिले हेर्दाखेरि त हेर्नुहोस् त प्रतिपक्षविहीन जम्मा दुईजना प्रतिपक्षमा आज प्रचण्ड जतिको सर्वमान्य नेता त को भयो त नेपालमा सबै उहाँलाई समर्थन गर्ने सबै विश्वासको मत दिने यस्तो एउटा अभूतपूर्व अवसर उहाँलाई प्राप्त भएको छ पाँचै वर्ष प्रचण्ड प्रधानमन्त्री हुने देखिन्छ उहाँका शक्ति गडगडाएर राजग्रह परेको मान्छे केही महिना शक्ति त्यो ग्रह राम्रो हुन्छ केही महिना फेरि भुसुक्कै गइहाल्छ भने जस्तै त हो नि त माको अब बिस्तारै अबका दिन त उहाँका राम्रो छैन नि फेरि बुझ्नुहोस् न प्रचण्डको अबको बाँकी दिन राम्रो छैन त्यसो हजुर हजुर एकदम अब भनेको खिचडी यस्तो मजाले पाक्छ कि कहिल्यै देखेको थिएन त्यस्तो खिचडी र लगभग प्रचण्ड नेतालाई अहिले मैले यहाँ के भन्न चाहन्छु भने आस्था के भो छ भित्री भने गल्ती गऱ्यौँ हामीले अब हामी सुध्रिनुपर्छ भन्ने तर्फ पनि उहाँको मनसाय गएको छ किनभने बोलेको थियो दौरा सुरुवाल लगाउनु भयो ज्योतिषीलाई हेराएर कोठा सर्नु भयो चाँडै तर कहिले भेट्दैछु प्रचण्डलाई भेट्दै हुनुहुन्छ तपाईँले भेट्छु प्रधानमन्त्रीलाई उताबाट खबर आएको छ खबर आएको छैन म कसरी भेट्छु भेट्दैछु सपना देखेको छु मैले अब तपाईँलाई सिधै कुरो किन जस प्रचण्डसँग सविता माताको भेटघाट हुँदैछ वार्ता हुन्छ तपाईँ र मेरो भेटेपछि म जानकारी दिन्छु कि जानकारी उहाँको के देखिन्छ कसो रहेछ किन अब प्रचण्ड हुँदा हुँदा माता बाबा भेट्ने गर्ने जोखाना हेराउनेमा पुगिसक्नु भयो है तपाईँको लागि त सफलताको कुरा हो नि त जो प्रचण्ड यो कुरा सुन्न चाहनुहुन्न हिजो पहिला एक्लै थिएँ म कि मलाई त अहिलेका माओवादी पूर्व मन्त्रीहरूले त मेरो फोटो राखेर पत्रकार भाइ हेर्नुहोस् उमेरले भाइ हुनुहुन्छ होला तपाईँ भाइ नै भने मैले जी भनिनँ अब आचार्य एउटै भएपछि जी किन भन्नु अब घरिघरि बोल्यो भने मिस्टेक बोल्यो अब हेर्नुहोस् न उहाँहरूले मलाई यतिसम्म गाली गर्नुभयो कि त्यो हिन्दू राज्य र राजा फर्काउँछ भन्ने मातालाई तुरुन्त चौकीमा हालिहाल जेल हाल भन्ने आउँथ्यो हजुर मलाई 10-12 वर्ष अगाडि म बोल्दै गएँ म कहिल्यै थाकिनँ कहिल्यै म डराइनँ कहिल्यै बराइनँ मेरो पढाइ छोडेर हेर्नुहोस् दर्जनौँ विदेश गएर आएँ विदेशका मान्छे भेटेँ खैरेहरू हेरिनँ कि खैरिनीहरू हेरिनँ कि इन्डियन हेरिनँ कि युरोपका जुनै कन्ट्री पुगेर आएको छु मलेसिया दुबई कतार यो बेङ्ककदेखि लिएर दुनियाँ उते दुबईका राजपरिवार भेटिनँ कि मैले सबैको मन जितेको छु र जितेँ पनि ती क्रिश्चियन अथवा मुस्लिमहरूको त मैले मन जितेँ भने मेरो देशको हिन्दूकै छोराहरू पार्टीको आस्थाले माओ भनेर गएका छन् उनीहरूको मन जित्नलाई मलाई के फरक पर्छ त जितिसकेँ मैले अब बुझ्नु पनि यता हेरौँ न पत्रकार भाइ माओवादीका कतिपय अब अहिले के बोल्नु यहाँ आउनुहुन्छ त हेराउन ए माओवादीहरू पनि आउनुहुन्छ यहाँ अहिले तपाईँलाई हेराउन एकदमै अहिले फोटै देखाउँछु चलेकै नाम चलेकै माओवादीहरू आउनुहुन्छ चलेकै भएन हुन त अरू त के पर्यो अब प्रचण्डैसँग तपाईँ भेट्दै हुनुहुन्छ भनिसके पछाडि अरूको त कुरै भएन होइन फेरि अब बाहिर मिडियामै भनिदिइसके पछाडि अब डराएर नभेट्न नि सक्छन् है प्रचण्डले तपाईँलाई फेरि अब हेर्नुहोस् है तपाईँले आज भनिहाल्नुभयो अहिले दौरा सुरुवाल लाउँदा त कत्रो स्पष्टीकरण दिनु परेको छ सविता मातालाई भेट्न थाल्यो भने प्रचण्डले देश छोड्नु पर्ने स्थिति हुन्छ होइन नभेट्न सक्नु भेट्न त खोज्नु भएको त थिएन रे पहिला यसपालि भेट्नुहुन्छ कि भन्ने लाग्छ मेरो देशको प्रधानमन्त्री हो मैले भेट्न मिल्दैन त बरु राष्ट्रियता त नि माओवादी भए पनि उहाँमा छ नि देशभक्ति फेरि
केपी ओली र प्रचण्डमा त छ नि भित्री भावना फेरि बाहिर पनि नबोल्नु भएको त उहाँ शेरबहादुर देउवामा चाहिँ छैन देशभक्ति चाहिँ शेरबहादुर देउवामा त अमेरिका छ एउटा अमेरिकी कांग्रेस छ एउटा नेपाली कांग्रेस छ नेपाली कांग्रेसले राजा ल्याउनु पर्छ र हिन्दू राज्य भन्छ यो त राजनीतिक विश्लेषकको जस्तो कुरा भयो के माताको कुरा भएन होइन राजनीतिक विश्लेषक जस्तै हो म पनि मलाई पहिला 10 वर्ष अगाडि त्यसै भन्नुन्थ्यो मान्छेले अहिले पनि धेरै राजनीतिक विश्लेषकहरू थुप्रै आउनुभयो युट्युबहरू पनि एकदमै भाइरल भयो त हो नि त मैले बोलेको त 10 वर्ष देखेको थिएको एउटै हो अमेरिकी कांग्रेस यिनीहरू नेपाली कांग्रेस यिनीहरू भनेर जानकारी दिएको शेरबहादुर देउवाभित्र चाहिँ नेपाल छैन अमेरिका छ होइन त्यसो भए उहाँको सोलिडारिटी सबै हिसाबमा अमेरिका त्यसै एमसिसी पेस संसदबाट गरे हो त मैले त हुँदैन भन्दैछु है अझै यो फिर्ता जानुपर्छ फिर्तै गइसक्यो कि भन्छु फेरि हिजो अस्ति भाइरल बनाउँदैछन् समाचार के हो त्यही त जस्तो अहिले रवि लामिछाने पनि त्यहाँ राजेन्द्र लिङ्गदेन पनि त्यहाँ प्रचण्ड त्यहाँ केपी ओली त्यहाँ जस्तो छ नि रवि अब रविहरूको त पुरानो धेरै कुराहरू गरिसक्नु भयो राजेन्द्र लिङ्गदेनहरू जे मन्त्री खान गए नि यसले यिनीहरूलाई भलो गर्छ कि कुभलै गर्छ यो कुराले कुभलो लागेको मिर्गलाई गाईका बाछाले पनि खेदाउँछ अरे भन्थे हिजो अस्ति मलाई गाली गरेर त्यस्तै भयो अहिले एउटा भक्तजन झोला बोकेर आयो भने बमै विस्फोटै गर्न आयो कि भन्ने मलाई पनि डर हुन्छ भनेपछि त्यस्तै भयो यिनीहरू पनि हाम फाले अब गल्ती गरे राजेन्द्र लिङ्गदेनहरूले त्यसो भए अहिले अहिले सरकारमा गएर टाङमुनि बसेर दुध आउँछ त भन्नेहरू त साँढे गोरुकै टाङमुनि बसेर दुध दुन खोज्नु पर्ने त उहाँले हिजो अस्ति प्रचण्ड नेतालाई गाली गर्नुभएको होइन चोर चोर भन्नुभयो नेताहरू जो आयो सबैलाई चोर भन्छन् भन्नुभएको थियो त्यही चोरको मन्त्री हुन जानुभयो अहिले मन्त्री त्यही त यसरी दर्शन गर्नै पर्यो होइन यो राजनीति खेल भने फोर होइन उहाँले त आफूलाई यो अग्नि परीक्षा हो उहाँले हिजो कति राम्रो कुरा गर्नुभयो भने उहाँले त शपथ खाँदाखेरि नै भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भनेर शपथ ग्रहण गर्नुभएको छ जनतालाई भ्रममा पार्नु भएको छ कसरी भ्रम भने त्यत्रो ठुलो शपथ खानु भएको छ भन्न सकिन्छ त्यो कुरा हिन्दू राज्य र राजा फर्काउँछौँ यही व्यवस्थामा भन्नुभएको छ झुटो बोल्नु भएको छ उहाँले यो व्यवस्थामा राजा फर्काउनु सक्नुहुन्न यो व्यवस्थामा संवैधानिक राजतन्त्र या हिन्दू राज्य भन्ने छैन यो गणतन्त्र हो यो गणतन्त्रलाई निष्पक्ष त्यो सबै सकाएपछि यो खारेज भइसकेपछि मात्रै अर्को संविधान 2047 स्वतः संवैधानिक राजतन्त्र नेपालमा उत्तम छ र फलिभाग पनि हुनेछ मैले यो कुरा 10 वर्षदेखि बोल्दैछु है आजभोलि होइन राजेन्द्र लिङ्गदेनले त्यसो भए सेन्टिमेन्टको राजनीति गरिरहेछन् एकदम हो कमाई खाने मैले पहिला के भनेको थिएँ भने नि उहाँले उहाँभन्दा त बरु कमल थापाकै धेरै ऊ छ राम्रो छ ग्रह बलियो भनेर लेखेँ स्ट्याटस पछि राजेन्द्र लिङ्गदेनको जित भयो मलाई भाँड भैलो नै गरे मैले जितेर मात्रै होइन काम गर्नुपर्छ उहाँले जित्नुभएको उप प्रधानमन्त्री त्यही मन्त्री हुनै हो भनेको थिएँ नभन्दै ठ्याक्कै मिलो त अनि के त पोहोर परारै भयो भने यी सबै कुराहरू हावा गफ रहेछन् होइन त राजेन्द्र लिङ्गदेनको भने जस्तो उहाँले के भन्नुभयो भने हिजो भन्न त मान्छेले मन्त्री नखानु मन्त्री खाएपछि बिग्रिन्छ भन्थे तर मैले यो एउटा अग्नि परीक्षामा सामेल हुने निर्णय गरेँ र यहाँबाट म पास भएर निस्किन्छु खरो रूपमा उत्रिन्छु उहाँले हिजो कर्मचारीलाई पनि निर्देशन दिनुभएको छ भ्रष्टाचारको कुरा हुँदैन पैसामा हुँदैन मैले शपथ ग्रहण पनि त्यही गर्नुभएको छ गरेको छु आमा सम्झेर गर्नुभएको छ नि मान्छेले त्यो त्यो समयको झुट गर्न सक्छ गणतन्त्रको नेता मन्त्री हुनुभएको शपथ खाएपछि पशुपतिनाथको माताको दर्शन गर अब उहाँलाई राम्रो लक्षण त देखिँदै देखिँदैन किनभने बाबुले मकैको भात खायो भने मकैको भात पाक्या ठाउँमा मकैकै खान्छ छोराले पनि बुझ्नुभयो कुरो के बुझ्नुभयो तपाईँहरूले बुझ्नुभयो नि उदाहरण दिएको है मैले बाबुले जे सिकायो छोराले त्यही गर्नुपर्छ बाबु नै त्यस्तो भएपछि हुन्छ कुरो बुझ्नुहोस् त तपाईँ उहाँले भ्रष्टाचार गर्दिन त उहाँले मात्रै होइन नि पहिलेका मन्त्रीहरूले पनि त भनेको थिएँ नि त के गरे त्यो त आमाको कसम खानु भएको छ नि त उहाँले आमाको रगत खाने बराबर हेर्नुहोस् त कसैले छातीमा हात राखेर कसम खाएको पनि त देखियो नि त आफ्नै कसम खानेले त केही गरेन आमाको कसम त कतिपय जिउँदा आमाको पनि खाएका छन् कसैले मरेका बाबुआमाको पनि कसम त्यही त पशुपतिनाथमा गएर आफ्नो पिताजीलाई ढोगेर त्यसपछि गएर उहाँले पदभार ग्रहण गर्नुभएको छ कर्मचारीलाई कडा निर्देशन दिनुभएको छ केही गर्नुहुन्छ है यहाँबाट उहाँले किन गर्नुभयो भने मैले भ्रष्टाचार गर्दिनँ भनेको थिएँ तर नगरेको कहाँ देखाउने भन्ने त ठाउँ पाइनँ सांसद भने कार्यकारी भूमिका होइन कम्तीमा मन्त्रीमा गएपछि यसले भ्रष्टाचार गर्दैन भन्ने देखाउनु थियो त्यो देखाउनको लागि पनि म मन्त्री भएको भन्नुभएको छ नि राजेन्द्र लिङ्गदेनले उहाँलाई हामी किन विश्वास नगर्ने मैले उहाँको पढेको छैन उहाँलाई विवादका स्थिति अब आउँदैछ उहाँले जो मन्त्री राख्नुभएको छ मन्त्री यो किन यसो गरिस् भनेर यो पनि विवादको स्थिति आउन सक्छ है त्यहाँनिर पुरुष मात्रै राख्यो महिला पनि थिए नि त महिला पनि राखिएन हामी त एउटा साँच्चै हो भने त पुरुषवादी सोच भयो नि त त्यहाँभित्र पनि खै हरेकमा महिला छन् त्यहाँ खै त महिला त तपाईँले राजेन्द्र लिङ्गदेनको पनि कुण्डली चाहिँ हेर्नु भएको छ उहाँको नामको आधारमा के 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 छ भन्नु त छैन मैले म कुण्डली हेर्नै परिन नि त ए म अनुहार हेरेर हेर्नै परे अहिलेको अनुहार हेर्दा मन्त्री हुने नै थियो हुनुभयो अस्ति जित्ने नै थियो जित्नुभयो अब यो कुरो हिजो अस्तिको चुनावको कुरा है जित्नुभयो जित्नै पर्थ्यो उहाँले त्यस्तै भाषण गर्नुभएको थियो
अब पछाडिका दिन सकिए भन्दा फरक पर्दैन. केपी बाह्र दुर्गा परसाई मेन हिरो त दुर्गा परसाई हुन्छन्. पछि मेन हिरो दुर्गा परसाई हो. अब हाम्रो योजना के छ भन्नुहुन्छ भने दुर्गा परसाईको मातहतबाट देशमा र दुर्गा परसाई कोबाट कसको नेता भन्दा एमालेको नेता हो. मैले त पहिलेदेखि स्ट्याटस पनि लेखेको छु. त्यसपछि अब यही फागुन एक गतेबाट हाम्रो हिन्दू राज्यको व्यवस्था ल्याउनु पर्यो, हिन्दू राज्य ल्याउनु पर्यो, यो ढाल्नुपर्छ सङ्घीयता यी कुराहरू भनेर. अब ठुलो चाहिँ त्यसो भए राजेन्द्र लिङ्गदेनको बाँकी यात्रा ओह्रालो होइन त. अब दुर्गा परसाईसँगै मिल्न जानुपर्छ या कमल थापासँगै मिल्नुपर्छ राजेन्द्र लिङ्गदेन एकदमै. अनि तपाईँले दुर्गा परसाईको जेबाट बयान गर्नुभयो, अब दिन चाहिँ दुर्गा परसाईको छ राम्रो. देशको भावी प्रधानमन्त्री दुर्गा परसाई ल ठोक दिए यो कुरो. मैले बोलेको रवि लामिछाने गृहमन्त्री हुन्छन् भनेर कसैलाई थाहा थियो? मलाई पनि थिएन. थियो तपाईँलाई? थिएन. हाँस्नु पर्छ यहाँ. भोलि देशको प्रधानमन्त्री होला नि, काम गरेर देखाउनु पर्यो नि. प्रधानमन्त्री त तपाईँ पनि हुनुहुन्छ, तपाईँले कस्ता राम्रा कुरा सोधिया छ. नेता त तपाईँलाई बनाउनु पर्ने, बनाउँछन् सिन्धुपाल्चोकबाट बनाउँछन् तपाईँलाई. देशै नेपालले बनाउँछ भने पक्का पक्की दुर्गा प्रसाई यो देशको प्रधानमन्त्री बन्छन्, सविता माता तपाईँको भविष्यवाणी आजको. तीन चार पटक पो हुन बेर छैन दुर्गा प्रसाई हो. दुर्गा प्रसाई अनि के त चार पाँच चोटी त उहिले भविष्य होइन. अहिले अहिले दुर्गा प्रसाई यता सुन्नु न, सुनामलाई अहिले फोनबाट सुनामलाई यो कुरो राखी पनि दिनु, टाइटलै राखिदिनु. उहाँ मेरो हेर्नुहुन्छ होइन, मसँग राम्रो सम्बन्ध छ, उहाँलाई पठाइदिनु. सुनाइदिनु न तपाईँले, सिधै सुनाउनु. म पनि अहिले फोन लाउँदा केही फरक परेन. हेर्नुहोस्, उहाँको भनेको यतिसम्म गडगडाएको यस्तो शक्ति छ कि दुर्गा प्रसाईलाई कसैले केही गर्नै सक्दैन. ल हिजो अस्ति त्यो जग्गाको कारोबार के भनेर आयो नि, त्यति बेला केही हुँदैन भनेर स्ट्याटस पनि लेखेको छु. त जान्ने भइस फलानु खोइ के गर्ने भने. अब मैले त भने होइन, अब फेरि ल यो मातालाई पनि किनिसकेछ दुर्गा प्रसाईले भन्ला नै मान्छेले फेरि तल. अहिले नै त्यो कुराको पनि जवाफ दिइराखौ. किन्ने कुरो छोड्दिउँ न, एक रुपियाँ कसैको खाएको छैन, किन्ने कुरा छोड्दिउँ न. बरु केही पूर्व मन्त्रीहरूले हेराउँदा यसो भेटी 1500-2000 राख्नु भयो होला. खाएको छुइनँ मैले, देखाओस् न, सुनै छोएँ त मैले. कसैले भविष्यवाणी गर्नुभएको गरिसकेको छु त. क्यान्सर हस्पिटल नबन्दै केपी बाबाबाटै हुन्छ भनेको थिएँ, भयो त. दुर्गा प्रसाईलाई सोध्नुहोस् त मेरा भविष्यवाणी के कति उहाँलाई विश्वास लाग्छ, सोध्नुहोस् त. भने एउटा त जोखिम पनि हो नि, तपाईँले आज यो भनेको त एउटा जोखिम उठाएको पनि हो नि त, किनभने समय आउँछ, भोलि जस्टिफाई गर्नुपर्छ, फेरि बोल्नुपर्छ होइन. जस्टिफाई के, भ्रष्टाचार गरे भए पो जस्टिफाई यो गर्ने भन्ने भविष्यवाणी गरेका छ. बत्तीको मुनि पनि अँधेरो हुन्छ, तर यो बत्तीको मुनि अँधेरो होइन है, प्रकाश दिएको भने झलललललल बोलेको छ हैन. दुर्गा प्रसाईको भाग्य त्यसरी बोलेको छ, एकदमै बोलेको छ. कसैले केही मारेनन्, तलमाथि गरेनन् भने ल मारेनन् भने भोलि जेनी हुन सक्छ नि त. राम्रो नाम छ मान्छेलाई त, यी मलाई उहाँ खुकुरी लिएर होटेलमा मान्छे राखेको छ भनिसके त. नयाँ पार्टीको स्वतन्त्रको हुँ भन्दै लेखिया छ त मलाई म्यासेज. त्यो त अब उहाँले एउटा अभियान चलाउँदै हुनुहुन्छ, यो देशलाई संघीयता खारेज गर्ने, हिन्दू राज्य पुनर्स्थापना गर्ने उद्देश्य सहित पदयात्रा गर्दै हुनुहुन्छ उहाँले. राजा भर्खर भेट्नु भयो अस्तिको दिन, मेरो टेलिफोनमा पनि कुरा भयो, दुईचोटि भेटिसक्नु भयो. युवराज सरकारसँग पनि दुईचोटि तिनचोटि नै भइसक्यो भेटघाट. अहिले उहाँको त त्यतातिर छ, राजा ज्ञानेन्द्रलाई भेट्ने, पारसलाई भेट्ने, यसो गर्ने उसो गर्ने, हिन्दू राज्य बनाउने, एकदमै बाहिर बोल्नु. दुबईका राजपरिवारसँग तपाईँको पनि सम्बन्ध, दुर्गा प्रसाईको पनि सम्बन्ध. तर दुर्गा प्रसाईसँग भएको राजपरिवार अर्कै, मेरो भएको अर्कै हो, फेरि फरक फरक. ए जस तरिका फरक, फेरि एउटै मान्छे भेट्या भने होइन, ए फरक फरक मान्छेहरू. मैले त 76 सालमै भेट्या उहाँहरूलाई. प्रधानमन्त्री हुने योग नै छ है दुर्गा प्रसाईको. एकदमै खरो मान्छे र देशको विशिष्ट र वरिष्ठ मान्छे नै दुर्गा प्रसाई हुन्छन्, केपी शर्मा ओली पछाडिका. ल सिधै कुरो, र प्रचण्ड पछाडि माओवादी पार्टी भन्ने लाइट बालेर खोल्नु खोज्नुपर्छ. झन् यसो भन्नुभयो प्रचण्डले फेरि भेट्दैन, उहाँले पार्टीलाई भनिदिएको छु त भन्नुभयो. र यी भित्र भएका पार्टीहरू पनि टुक्रिन सक्ने छन् यो कुरा यही सालमा गरे भविष्यवाणी. के टुक्री कता टुक्री हेर्नुपर्छ वैशाखदेखि अहिलेसम्म. माधव नेपाल फेरि शक्तिमा आउँछन् कहिले? माधव नेपालको सम्भावना दुईचोटि प्रधानमन्त्री हुने हो कि त राष्ट्रपति भए पनि सभामुख भए पनि प्रधान एउटा पोस्ट त हुनुपर्छ भन्ने कुरा छ नि त. पोस्टै प्रधानमन्त्री नै हुनुपर्छ भन्ने त छैन नि, तर यो चाहिँ आएको हो, आएको छ. के गर्नुहुन्छ त्यो समयले जनाउँछ. ए जस माओवादी चाहिँ प्रचण्ड पछाडि लाइट बालेर एकदम खोज्नुपर्छ भने माओवादी पार्टीको छुट्टै अस्तित्व कायम रहँदैन. त्यसपछि तपाईँले भने त भन्छु अर्को कुरा, यो व्यवस्था ढलेपछि संवैधानिक राजतन्त्र 2047 संविधानपछि त्यही हो, एउटा अथवा बढीमा दुईटा पार्टी रहला. ए तपाईँले भने त राज संस्था पनि पुनर्स्थापित हुन्छ भन्नुभएको छ नि होइन सबैभरि. त्यसो भए राजा ज्ञानेन्द्र राजा हुने,
त्यही बेलामा दुर्गा प्रसाद प्रधानमन्त्री हुने हो तपाईँले देख्नु भएको सम्भावना अब अहिले होइन अहिले अब त भोलिका कुराले जनाउँछ त्यति पर पनि पुगिन हालौँ न जस राजा ज्ञानेन्द्र पनि एकचोटि गद्दीमा बस्छन् उहाँले एकचोटि होइन दुईचोटि भइसक्नुभयो तिनचोटि बस्ने ग्रह छ त्यो नेपालमा पहिलोचोटि भन्ने मान्छे फेरि मै हो नि बाहिर मिडियामा चाहिँ अरू ज्योतिषहरूले के गर्नुभयो ज्योतिषहरू पनि कसरी भन्नुभएको छ होइन अब मैले खुलेर 16 वर्षदेखि भन्ने मान्छे अब दुर्गा प्रसाद आज बहुत खुसी हुनुहुन्छ तपाईँले यो कुरा सुनेर होइन उहाँ खुसी नहोला पहिला पनि भनिसक्नु भएको होला अझ यो मिडियामै त भन्नुभएको छ मैले के भनेछु भने दुर्गा प्रसादलाई कसैले के गर्नै सक्दैन ल यो सिधै कुरा बोल्दै सुनाइदिनुस् मैले पहिले उहाँलाई बोलेको छु त्यस्ता हस्पिटलका कुरा होइन आफ्नो गरेर खाएका छन् दुर्गा प्रसाईले कसैले डा गर्नै पर्दैन मैले 5 वर्ष अगाडि उहाँको फोटो राख्दा माफियासँग राखिस् तँ पनि माफिया रहेछस् भने मलाई धेरैले अहिले उहाँ नि दुबईबाट कतिवटा लास ल्याउनु भयो कतिवटा अपाङ्ग ल्याउनु भयो कति आफ्नो खर्च ल्याउनु भयो एउटा सेलिब्रेटी होइन असल मान्छे हो देशको भगवान चाहिँ उहाँ हो अरूलाई म देख्दिनँ मागेर हस्पिटल बनाएनन् दुर्गा प्रसाईले मागेर घर बनाएका होइनन् दुर्गा प्रसाईले मागेर चिल्लो कारमा हिँडेका होइनन् दुर्गा प्रसाई मागेर घर किनेका होइनन् दुर्गा प्रसाईले र मागेका पैसाले बाहिरका विदेशका मान्छे ल्याएर हाहा र हु गरेर दुर्गा प्रसाईले गरेका छैनन् आफ्नो काम गरेर खाएका छन् म यो कुरा ग्यारेन्टी दिन्छु मैले पहिले पनि बोलेको थिएँ उहाँलाई बिचमा अलिकति अगाडि धेरै आलोचना हुन्थ्यो होइन आज पनि फेरि उहाँको चाहिँ राम्रो छ क्या कुराकानी मान्छेले भन्दाखेरि त माताको कृपा पनि हो उहाँ भगवानको एउटा आस्था पनि राख्ने व्यक्ति हो भगवान्ले दिनुभएको छ त्यही हो तपाईँ आफैलाई चाहिँ गाली गर्ने नबनाउने के गर्नुपर्छ अब मलाई आफ्नै पनि त्यति ताली ल हेर्नुहोस् है केपी बाला गाली गरेनन् शेरबहादुर देवबालाई गाली गरेका छैनन् प्रचण्ड नेतालाई गाली गरेनन् रवि लामिछानेलाई अहिले गाली गरेका छैनन् गर्दैछन् त पालो सबैको आउँछ यता हेर्नुहोस् न फलेको वृक्ष फुल रुखलाई आँखा सबैले लाउँछन् पाकेको फललाई मजाले झटाएर हान्छन् ढुङ्गाले हान्छन् त्यो फल कुचिन्छ फालिन्छ कुहिन्छ र पनि खान्छन् भन्नुभयो नि त्यही भएर म त डराउँदिनँ जति गाली आओस् त्यति राम्रो आओस् है आओस् मेरो कपाल पनि झर्दैन बरु अहिले त्यो पोस्ट डेङ्गु हो कि के डेङ्गुले चाहिँ कपाल झरेको छ केही हुनेवाला छैन मलाई माखो मर्दैन हस् हस् साह्रै महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद लु धन्यवाद छ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण साथ दिनुहुने माता सविता आचार्य भनेर युट्युब च्यानल लगायत सविता आचार्य मेरो फेसबुक आइडी र आजको कुराले कसैको मन दुखेमा कसैलाई पिर परेमा कसै बेहोस हुन खोजेमा अन्यथा नलिनु होला अब धेरै झन् अप्ठ्यारा स्थिति जनताले भोग्नुपर्ने अवस्था आउँदैछ यति भन्दै धन्यवाद धन्यवाद